हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ डाटाबेस म्यानेजमेन्ट सिस्टम। यसमा चाहिँ हामीले डाटाबेसको एक्सरसाइज र प्रोजेक्ट वर्क चाहिँ गर्नेछौँ है। तपाईहरु चाहिँ चिन्ता नलिनु होला, हामी तपाईहरुलाई डाटाबेस टपिकको मात्र हैन अरु सबै टपिकको सबै सब्जेक्टको होमवर्क गर्न चाहिँ हेल्प गर्नेछौँ है। हामीले क्लास 10, क्लास 9, क्लास 8 लाई मात्र हैन, एलकेजी युकेजी देखि लिएर हामीले ब्याचलर सम्मकै स्टुडेन्टहरुलाई होमवर्क गर्न, असाइनमेन्ट गर्न हेल्प गरिरहेका छन्। हेर्न सक्नुहुन्छ हाम्रो एलकेजी युकेजी को बच्चाहरु पनि धेरै खुसी छन्। सँगसँगै हाम्रो ठुलठुलो दिदी दाइ भाइ बहिनीहरु पनि एकदमै खुसी छन् है। र तपाईहरुलाई कुनै पनि टपिकमा केही पनि कन्फ्युजन हुन्छ भनेदेखि हामीलाई कमेन्ट गर्नु होला है कि मलाई यो सब्जेक्ट आएन, यो क्वेशन आएन। हामी तपाईहरुको लागि चाहिँ चाँडै भिडियो बनाएर चाहिँ एज एभेलेबल गराउने छौं। ठीक छ। आजको हामी भिडियोमा के कुरा पढ्छौं त थोरै जानिहालौं है। आजको भिडियोमा चाहिँ हामीले डाटाबेस म्यानेजमेन्ट सिस्टमको एक्सरसाइजहरु हैन, क्वेशनहरु के सोध्न सक्छ, के हाम्रो टेक्निकल टर्महरु हुन्छ। ल हामी चाहिँ अब एक्सरसाइजतिर अगाडि बढ्छौं है। फर्स्टमा चाहिँ हाम्रो क्वेशन एन्सर सोधेको छ हामीलाई। त्यसैगरी यहाँ सेकेन्डमा हेर्न सक्नुहुन्छ चुज द करेक्ट एन्सर भनेर पनि छ है। यसमध्ये हामीले चोइस दिएको छ, राइट एन्सर छान्नु पर्ने छ है। त्यसैगरी हाम्रो लास्टमा चाहिँ ट्रू एन्ड फल्स तीनटा एक्सरसाइज छ है हामीसँग, त्यो भन्दा बढी छैन। त्यसकारण नडराउनु होला, हाम्रो एकैछिनमा सकिन्छ है। तर एकदमै जरुरी हो है यो चाहिँ पाठ। तपाईहरुले छोड्नु भएमा एकदमै गाह्रो हुनेछ। ल फर्स्टमा हामी क्वेशन एन्सरतिर चाहिँ लाग्छौं। यहाँ क्वेशनमा के सोधिएको छ हाम्रो, व्हाट इज डेटाबेस। डाटाबेस भने के हो र डाटाबेसको हाम्रो केही एक्जाम्पलहरु देऊ भनेर भनेको छ। सिम्पली एकदमै सजिलो छ। डाटाबेस भनेको के हो त हाम्रो इन्टर रिलेटेड डाटाहरुको, इन्फर्मेसनहरुको कलेक्सनलाई नै हामी डाटाबेस भन्छौं। र जति पनि हाम्रो इन्टर रिलेटेड डाटाहरु वा एक आपसमा मिल्ने खालको डाटाहरु, इन्फर्मेसनहरु छन्, त्यो सबैलाई हामीले एउटा कुनै ठाउँमा लगेर जम्मा गर्छौं के, कलेक्ट गर्छौं। त्यो ठाउँलाई नै हामी डाटाबेस भन्छौं। अब एक्जाम्पल अफ डाटाबेस भनेको छ, जेको एक्जाम्पल दिदा पनि हुन्छ। जस्तो हाम्रो कलेजको डाटाबेस हुन्छ हैन। कलेजको डाटाबेसमा स्टुडेन्टको डिटेल हुन्छ, टिचरको डिटेल हुन्छ, त्यसैगरी हाम्रो स्टाफहरुको, गेस्टहरुको, प्यारेन्ट्सहरुको डिटेल हुन्छ हैन। अर्को पनि हामीले डाटाबेसको एक्जाम्पलमा हस्पिटलको डाटाबेसको पनि एक्जाम्पल दिन सकिन्छ है। ल हस्पिटल लेखे मैले। हस्पिटलको डाटाबेस हामीलाई किन जरुरी हुन सक्छ, किनकि त्यसमा हाम्रो पेशेन्टहरुको डिटेल राखिन्छ, डाक्टरहरुको डिटेल राखिन्छ हैन। त्यसैगरी हाम्रो स्टाफहरुको डिटेल राखिन्छ, कसलाई कति स्यालेरी दिनुपर्ने हो त्यो कुराको डिटेल हुन्छ, औषधिहरुको डिटेल, त्यस्ता थुप्रै कुराहरुको बारेमा हाम्रो डाटा राख्नको लागि पनि हस्पिटलको छुट्टै डाटाबेस हुन्छ। त्यसैगरी हाम्रो अर्को एक्जाम्पलमा आउन सक्छ कम्पनीको डाटाबेसहरु। अब फरक फरक कम्पनीको आफ्नै डाटाबेस हुन्छ हो। बैंकको आफ्नै छुट्टै डाटाबेस हुन्छ। त्यहाँनिर कस्टमरहरुको कसले कति लोन लिएको छ हैन, हाम्रो कुन ब्रान्चमा कति मान्छेहरु छन्, कुन एम्प्लोइहरुले काम गरिराछन्, त्यो सबैको डिटेलहरु राखिएको हुन्छ। त्यसैगरी होटलको आफ्नै डाटाबेस हुन्छ। यस्ता एक्जाम्पलहरु तपाईहरुले चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेशनतिर हामी अगाडि बढौं है। के सोधिएको छ त हाम्रो क्वेशनमा, डिफरेन्शिएट बिट्विन डाटा एन्ड इन्फर्मेसन। डाटा र इन्फर्मेसनमा हाम्रो के फरक छ त यो लेख भनेर भन्दैछ है। ठीक छ। ल फर्स्ट अफ अल डाटा भनेको हाम्रो चाहिँ र फ्याक्ट और आइडियाहरु हो, जसको हाम्रो फिक्स्ड मिनिङ चाहिँ हुँदैन है। मिनिङलेस त भन्दिन, तर एउटा एक्युरेट फिक्स्ड मिनिङ हुँदैन। तर इन्फर्मेसन भनेको के हो त हाम्रो डाटाहरुको कलेक्सन हो के। र ती डाटाहरुको कलेक्सनलाई हामीले चाहिँ प्रोसेस गरेर कुनै एउटा मिनिङफुल आउटपुट निकाल्छ भनेदेखि त्यो हाम्रो इन्फर्मेसन हुन्छ। ठीक छ। अर्को पनि तपाईहरुले लेख्न सक्नुहुन्छ कि डाटा भनेको हाम्रो चाहिँ
फर्स्ट वा इनिसियल हाम्रो कुराहरू हो, इनिसियल हाम्रो इन्फर्मेसन त भनौँ इनिसियल फ्याक्टहरू हो क्या। सुरुमा चाहिँ हामीलाई डाटाहरू चाहिन्छ। डाटा भनेको हाम्रो फन्डामेन्टल कुरा हो क्या, डाटा नभई नहुने हो। तर इन्फर्मेसन भनेको हाम्रो डिराइभ्ड हो क्या, अर्थात् थुप्रै डाटाहरूलाई कलेक्सन गरेर प्रोसेस गरेर हैन क्लासिफाइड गरेर के गर्न सक्छौँ त त्यहाँबाट मिनिङफुल आउटपुट निकाल्न सक्छौँ। त्यसैले हामी इन्फर्मेसन भन्छौँ। अर्को पनि डिफ्रेन्स लेख्न सक्नुहुन्छ तपाईहरुले। डाटामा बेस भएर चाहिँ हामीले कुनै पनि एज अ डिसिजन लिन सकिदैन, किनकि फिक्स्ड मिनिङ हुँदैन, धेरै मिनिङ लागिरहेको हुन्छ क्या, एकदमै गाह्रो हुन्छ। तर इन्फर्मेसनमा चाहिँ हाम्रो फिक्स्ड मिनिङ हुन्छ जसमा बेसिस भएर हामीले डिसिजन लिन सक्छौँ। त तपाईहरुलाई डाटा इन्फर्मेसनको डिटेलमै बुझ्न मन लाग्छ भनेदेखि पुरानो भिडियो गरेर हेर्न सक्नुहुन्छ। होमवर्क मात्र गर्नु चाहनुहुन्छ भनेदेखि मैले भनेको कुराले पनि इनफ नै हुन्छ है। अर्को चाहिँ हाम्रो सी नम्बरमा व्हाट इज DBMS। सुरुमा त फुल फर्म लेख्नु होला कि DBMS स्ट्यान्ड फर डाटाबेस म्यानेजमेन्ट सिस्टम हैन। र डाटाबेस म्यानेजमेन्ट सिस्टमले चाहिँ डाटाबेसलाई म्यानेज गर्न, कन्ट्रोल गर्न हैन, सँगसँगै त्यहाँनिर सबै फाइलहरू हाम्रो म्यानेज गर्नको लागि युज गरिएको हाम्रो सफ्टवेयर हो। अर्थात् DBMS इज अ सफ्टवेयर विच इज युज टु म्यानेज द डाटाबेस हैन। त्यति त हो नि, नामबाटै त सजिलो छ, डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेपछि DBMS को काम के रहेछ त हाम्रो कम्प्युटरमा सर्भरमा भएको डाटाबेसहरूलाई चाहिँ म्यानेज गर्ने, मिलाएर राख्ने, के प्रब्लम आयो भनेदेखि ब्याकअप रिकभरी जस्ता कामहरू गराउन सक्ने क्यापासिटी भएको हामीले सफ्टवेयरलाई DBMS भन्छ। अब नेम एनी 4 DBMS सफ्टवेयर भनेको छ, जम्मा 4 वटा भनेको छ। हामीले 10-12 वटा पनि लेख्न सक्छौँ, तर क्वेसनमै बेसिस भएर हामी 4 वटाको मात्र लेखौँ। एक त तपाईहरुले सबैभन्दा बढी चलाएको MS एक्सेस लेख्न सक्नुहुन्छ हो, MS एक्सेस डाटाबेस लेख्नु होला। अर्को चाहिँ हाम्रो माई SQL डाटाबेस, अर्को चाहिँ हाम्रो ओरेकल को डाटाबेस, त्यसैगरी हाम्रो नेक्स्ट मेरिया डाटाबेस हुन्छ। त्यसैगरी तपाईहरुले अरु पनि छ IBM को डाटाबेस, SQLite को डाटाबेस, थुप्रै छन् के हैन। त्यस्ता भन्दा हाम्रो आज दिनै बित्न सक्छ। जस 4 वटा हाम्रो डाटाबेस म्यानेजमेन्ट सफ्टवेयरको बारेमा भनेको छु मैले, 4 वटा चाहिँ लेखिदिएको छु है। तपाईहरुले अरु एक्स्ट्रा पनि एज अ थप्न सक्नुहुन्छ है त्यसमा। अर्को क्वेशनतिर हामी अगाडि बढौँ। नेक्स्ट क्वेशनमा हामीसँग सोधेको छ व्हाट आर कम्पोनेन्ट अफ डाटाबेस। डाटाबेसको कम्पोनेन्टहरु के हुन् त? जम्मा 3टा त छ नि। एउटा हाम्रो फिल्ड हैन, अर्को हाम्रो रेकर्ड र अर्को हाम्रो टेबल। अब फिल्ड भनेको हाम्रो कलम वाइज भर्टिकल डाटा राखिएको ठाउँलाई हामी फिल्ड भन्छौँ। त्यसैले हाम्रो अर्को टर्ममा एट्रिब्युट पनि भनिन्छ। मैले लेखिदिहालेँ, अर्को फिल्ड / एट्रिब्युट। सेकेन्डमा आउँछ हाम्रो रेकर्ड भन्छौँ, र रेकर्डलाई अर्को भाषामा हाम्रो टपल पनि भनिन्छ है, ठीक छ। त्यसैगरी लास्टमा आउँछ हाम्रो टेबल हो। यी 3टा कुराहरू छन्। फिल्ड भनेको हाम्रो यस्तो भर्टिकल डाटा भएको ठाउँलाई हामीले फिल्ड भन्छौँ, एउटा 2टा 3टा थुप्रै हुन सक्छ। रेकर्ड भनेको चाहिँ हाम्रो एज अ के हो त, एउटा होरिजेन्टल हाम्रो रेकर्ड भनेको चाहिँ हाम्रो के हो त, एउटा होरिजेन्टल डाटाहरुको कलेक्सन हो क्या। यहाँनिर नामको हुन सक्छ, यहाँनिर हाम्रो एज अ इमेलको लागि, यहाँ एड्रेसको लागि, फोन नम्बरको लागि हुन सक्छ है त। ल यति भएन। लास्टमा टेबल छ। टेबल भनेको हाम्रो रो र कलमको कलेक्सन हो, अर्थात् फिल्ड र रेकर्ड दुवैलाई हामीले एकै ठाउँमा मिसायो भनेदेखि त्यो चाहिँ हाम्रो टेबल हुन जान्छ क्या। त्यति त हो नि हो, त्योभन्दा एक्स्ट्रा केही पनि छैन। नेक्स्ट हामीसँग छ चुज द करेक्ट एन्सर। यसमध्ये चाहिँ राइट एन्सर चाहिँ हामीले छान्नु पर्यो है।
वा थाहा पाउनु पर्यो। मिस्टेक एन्सर चाहिँ चुज गरेर भएन है। म तपाईँहरूलाई नि केही बेर टाइम चाहिँ दिन्छु, तपाईँहरू चाहिँ एकैछिन वेट गरेर चाहिँ छान्नु होला। इज द कलेक्सन अफ रिलेटेड इन्फर्मेसन। हेर्नु होला है, हाम्रो केलाई चाहिँ हाम्रो इन्फर्मेसनहरूको कलेक्सन भनिन्छ त, डाटालाई होइन नि। हाम्रो त नर्मल्ली डाटा मिलेर के भन्छ त, इन्फर्मेसन भन्छ। इन्फर्मेसन हो, तर यहाँनिर कलेक्सन अफ इन्फर्मेसन भनेको छ। डाटा त भएन, उल्टो भयो। डाटा हाम्रो मिलेर इन्फर्मेसन बन्छ। अर्को छ हाम्रो मेटाडाटा, यो पनि होइन। अर्को छ फ्याक्ट। फ्याक्ट भनेको त डाटाको टाइप नै हो। फ्याक्ट, आइडिया, कन्सेप्ट भनेको हाम्रो यो डाटाभित्रै पर्छ। यो पनि मिस्टेक भयो। लास्टमा हाम्रो के आउँछ त, डाटा बेस हो। हाम्रो कलेक्सन अफ इन्फर्मेसनलाई हामी के भन्छौँ त, डाटाबेस भन्छौँ। अर्थात् थुप्रै इन्फर्मेसनहरू हाम्रो के गरिएको हुन्छ त, डाटाबेसमा चाहिँ कलेक्ट गरेर एक ठाउँमा राखिएको हुन्छ। ठिक छ, जसलाई हामी के भन्छौँ त, डाटाबेस। भनेपछि राइट एन्सर हाम्रो के भयो त, 3rd नम्बरको डाटाबेस। अर्को क्वेसनतिर हामी अगाडि बढौँ है। एकदमै जरुरी क्वेसनहरू छन् र इम्पोर्टेन्ट पनि छ। इज द र फर्म अफ एनी फ्याक्ट एन्ड फिगर। भर्खर मैले तपाईँहरूलाई भने है, कुन चाहिँ हाम्रो र फ्याक्ट और फिगर हुनसक्छ, इन्फर्मेसन होइन नि। इन्फर्मेसन त डाटाहरूको कलेक्सन हो। डिबिएमएस होइन, यो त डाटाबेस चलाउनको लागि युज गरिएको सफ्टवेयर हो। रेकर्ड यो पनि होइन, हाम्रो डाटा। राइट एन्सर डाटा, जुन मैले फर्स्टकै क्वेसनको एन्सर दिने बेला चाहिँ तपाईँहरूलाई भनिसकेको छु। ठिक छ, यहाँ चाहिँ हाम्रो डाटाबेस हुने भयो। म लेखी पनि दिन्छु। यहाँ चाहिँ हाम्रो डाटा भयो। 3rd नम्बरको क्वेसन चाहिँ हाम्रो इज अ डिबिएमएस सफ्टवेयर। हेर है, कुन चाहिँ हाम्रो डिबिएमएस सफ्टवेयर हो। फर्स्टमा चाहिँ एमएस एक्सेस। एमएस भनेको माइक्रोसफ्टको एक्सेस भयो। सेकेन्डमा चाहिँ हाम्रो एमएस एक्सेल, माइक्रोसफ्टको एक्सेल। अर्को चाहिँ हाम्रो बिडिएस, नन अफ देम। यसमध्ये कुनै पनि होइन, रङ है। हाम्रो एमएस एक्सेस भनेको के हो त, एउटा डिबिएमएस सफ्टवेयर हो, जुन मैले माथि लेखेको थिएँ, अहिले मेटिसकेको छ। तपाईँहरूले यहाँनिर के फिलअप गर्न सक्नुहुन्छ त, एमएस एक्सेस इज अ डिबिएमएस सफ्टवेयर। र यही हाम्रो डिबिएमएस सफ्टवेयर युज गरेर हामीले थुप्रै डाटाबेसहरूलाई म्यानेज गर्न सक्छौँ। कलेजको डाटाबेसलाई म्यानेज गर्न सकिन्छ, हस्पिटलको डाटाबेसलाई म्यानेज गर्न सकिन्छ होइन। डाटाबेसमा चाहिँ हाम्रो थुप्रै इन्फर्मेसनहरू, डिटेलहरू चाहिँ राखिएको हुन्छ क्या, त्यो डराउनु पर्दैन। नेक्स्टमा चाहिँ हाम्रो इज अ कलेक्सन अफ डाटा एबाउट अ स्पेसिफिक टपिक। हेर है, हाम्रो इज अ कलेक्सन अफ डाटा। कुन चाहिँ हाम्रो कलेक्सन अफ डाटा हो, मेन त इन्फर्मेसन। तर इन्फर्मेसन हाम्रो कहीँ पनि छैन। तर यहाँनिर हाम्रो एबाउट अ स्पेसिफिक टपिक भनेको छ। डिबिएमएस होइन नि, यसले त डाटाबेसलाई म्यानेज गर्छ। अर्को छ डाटाबेस। डाटाबेसमा त हाम्रो स्पेसिफिक टपिक हो होइन, धेरै कुराको बारेमा हुन्छ। धेरै कुराको बारेमा हाम्रो चाहिँ यहाँनिर लेखिएको हुन्छ। त्यसै गरी 3rdमा चाहिँ हाम्रो टेबल। यस टेबलमा चाहिँ हाम्रो स्पेसिफिक टपिकको बारेमा हुन्छ होइन। जस्तै टिचरको बारेमा हुनसक्छ, स्टुडेन्टको बारेमा, ठाउँको बारेमा, हाम्रो कलेजको बारेमा हुनसक्छ। त्यस कारण हाम्रो राइट एन्सर चाहिँ टेबल होइन। ल, अर्को छ इन अ टेबल रो इज कल्ड। टेबलमा हामीले रोलाई के भन्छौँ, रो भनेको यस्तो हाम्रो होरिजेन्टल हो, यो हाम्रो रो भयो। कलम भनेको हाम्रो यस्तो ठाडोलाई भनिन्छ है। फर्स्टमा छ रेकर्ड कमा फिल्ड। अर्को चाहिँ हाम्रो फिल्ड कमा रेकर्ड। यहाँनिर हाम्रो रेकर्ड कमा टपल छ, नन अफ देम। हेर है, रेकर्ड। यस, हामीले यसलाई रेकर्ड पनि भन्छौँ, तर साइडमा फिल्ड जोडिएको छ क्या। फिल्ड भनेको त हाम्रो यो
ठाडो पार्टलाई पनि भन्छौँ। हेर्नु होला है, एकदमै जरुरी छ। यो भनेको हाम्रो फिल्ड भयो, यो भनेको हाम्रो रेकर्ड भयो हो। रोलाई रेकर्ड पनि भनिन्छ, तर फिल्ड चाहिँ भनिँदैन। फिल्ड भनेको हाम्रो यो ठाडो पार्टलाई भनेपछि फर्स्टको रङ भयो। हामी सेकेन्डमा आयौँ, फर्स्टमै फिल्ड रहेछ, होइन, सेकेन्ड पनि मिस्टेक भयो। र थर्डमा चाहिँ रेकर्ड कमा टपल र फोर्थमा नन अफ थियौँ। पहिला हामी थर्ड नम्बरवाला हेरौँ। थर्डमा हाम्रो रेकर्ड भनेको छ, ल राइट भयो। अर्को छ टपल। यस, हामी के भन्छौँ त, रोलाई चाहिँ हामी रेकर्ड भन्छौँ र कलमलाई हामी टपल भन्छौँ। एकैछिन हाम्रो यहाँनिर दुईटा स्पेस दिएको रहेछ। रोलाई हामी रेकर्ड भन्छौँ, कलमलाई हामी के भन्छौँ त, फिल्ड भनेर भन्छौँ है। ल फर्स्ट के हाम्रो राइट रहेछ। मैले चाहिँ यहाँनिर एज फ्री स्पेस देखेको थिइनँ, केही छैन, एकदमै इजी पार्ट छ। रोलाई हामी रेकर्ड भन्छौँ, कलमलाई हामी के भन्छौँ त, फिल्ड भनेर भन्छौँ, भएन। ल अर्थात् हाम्रो फर्स्टकै राइट रहेछ। ल अर्को क्वेसनतिर हामी अगाडि बढौँ न। यसमा हामीलाई के सोधिएको छ भन्दाखेरि स्टेट वेदर द फलोइङ स्टेटमेन्ट आर ट्रु अर फल्स। यहाँनिर हाम्रो जति स्टेटमेन्ट दिएको छ, जति सेन्टेन्सहरू दिएको छन् नि, यसमध्ये चाहिँ कुन चाहिँ हाम्रो ट्रु अर राइट हो र कुन चाहिँ हाम्रो फल्स वा कुन चाहिँ हाम्रो रङ हो त, त्यो पत्ता लगाऊ भनेर भन्दैछ हैन। फर्स्टमा चाहिँ हाम्रो कलेक्सन अफ एनी डाटा क्यान बी अ डाटाबेस। हेर्नु होला है, कलेक्सन अफ एनी डाटा, डाटाको कलेक्सनलाई हामी के भन्छौँ त, इन्फर्मेसन भन्छौँ। क्यान बी अ डेटाबेस भनेको छ। वास्तवमा हामीले डाटाबेसमा डाटा नै राख्ने हो, तर डाटाबेस भनेको राखिने ठाउँ हो क्या। इन्टर रिलेटेड डाटाहरू मात्र राखिन्छ डाटाबेसमा, जुन पाए त्यही डाटाहरू राखिँदैन। त्यस कारण हाम्रो यो के भयो त, फल्स। यदि यहाँनिर हाम्रो इन्टर रिलेटेड डाटा होइन वा इन्फर्मेसन भनेको भए राइट हुन्थ्यो, तर एनी भनेर छ, जुनसुकै, हामीले जुनसुकै कुराहरू डाटाबेसमा राख्दैनौँ, त्यस कारण हाम्रो यो फल्स भयो। अर्को क्वेसन छ हाम्रो एमएस एक्सेस इज एन एक्जाम्पल अफ डिबिएमएस। एमएस एक्सेस चाहिँ हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टमको के हो त, एक्जाम्पल हो। एकदमै राइट हो नि। माथि नै हामीले यहाँनिर हामीले फिल्टरै गरेर लेखाएको छौँ त, एमएस एक्सेस हाम्रो डिबिएमएस सफ्टवेयर हो त, त्यस कारण हाम्रो यो ट्रु हुन जान्छ। यसमा त कुनै पनि हाम्रो डाउट छैन। अर्को क्वेसनतिर हामी अगाडि बढौँ। यहाँनिर के भन्दैछ भन्दाखेरि एभ्री रेकर्ड इन अ टेबल इज युनिक। हाम्रो टेबलको हरेक रेकर्ड युनिक हुनुपर्छ, एकदमै राइट कुरा हो। यो हाम्रो के भयो त, ट्रु भयो। टेबलमा हाम्रो हरेक रेकर्डहरू युनिक हुनु भयो। युनिक भएन भने के हुन्छ त, हाम्रो डाटा डुप्लिकेट हुन्छ, त्यो चाहिँ हाम्रो राम्रो मानिँदैन। त्यसकारण युनिक हुने पर्छ र प्राइमेरी की राखेर युनिक नै गराइएको हुन्छ। अर्को चाहिँ हाम्रो अ ग्रुप अफ रिलेटेड फिल्ड द्याट डिस्क्राइब अ पर्सन प्लेस अर थिङ इज कल्ड अ फिल्ड। हेर्नु होला है, ग्रुप अफ रिलेटेड डाटा भन्यो, अर ग्रुप अफ रिलेटेड फिल्ड भन्यो। द्याट डिस्क्राइब पर्सन थिङ अर प्लेस इज कल्ड फिल्ड। यहाँनिर चाहिँ रेकर्ड भएको भए चाहिँ राइट हुन्थ्यो, तर यहाँनिर फिल्ड भनेको छ क्या हो। यसरी हाम्रो रेकर्ड भएको भए चाहिँ यहाँनिर नाम हुन्छ, इमेल हुन्छ, एड्रेस हुन्छ, लोकेसन हुन्छ, फोन नम्बर हुन्छ हो। रेकर्डमा चाहिँ हाम्रो कुनै पर्सनलाई डिस्क्राइब गर्नको लागि थुप्रै फिल्डहरू हुन्छ, तर फिल्डमा हाम्रो थुप्रै डाटाहरू हुन्छ, तर एउटैको बारेमा हुन्छ। नाम छ भनेदेखि नाम मात्र हुन्छ, हाम्रो इमेल हो भनेदेखि इमेल मात्र हुन्छ क्या। अर्थात् यो हाम्रो रङ भयो। फिल्डमा हाम्रो एकै टाइपको डाटा मात्र हुन्छ, थुप्रै डाटाहरू हुँदैनन्, त्यसकारण हाम्रो यो फल्स हुन गयो। यसलाई हामी के भन्छौँ त, फल्स भन्छौँ है। ल
त्यसै गरी चाहिँ यहाँनिर हाम्रो DBMS इज एन एप्लिकेसन सफ्टवेयर। DBMS हाम्रो एप्लिकेसन सफ्टवेयर हो त हो नि, यसमा त कुनै पनि हाम्रो डाउट नै छैन। त्यसकारण हाम्रो यो ट्रु हुन गयो है त। ल लास्टमा चाहिँ क्वेसन हाम्रो डिलिटिङ अ फिल्ड डज नट डिलिट डाटा इन अ फिल्ड। एकदम राइट हो। फिल्ड डिलिट गर्नु भनेको हाम्रो डाटा डिलिट गर्नु होइन क्या। जस्तै हाम्रो नामको एउटा फिल्ड छ होइन, मानौँ यो हाम्रो टेबल भयो, यहाँनिर हाम्रो नामको लागि फिल्ड भयो। त्यसै गरी यहाँनिर हाम्रो एड्रेसको लागि फिल्ड छ, यहाँ फोन नम्बरको लागि छ, यहाँनिर हाम्रो इमेलको लागि छ। यदि मैले यो इमेलवाला फिल्ड चाहिँ हटाएँ, डिलिट गरेँ भनेदेखि यहाँको डाटाहरू डिलिट हुँदैन क्या, सिम्पली हाइड मात्र भइदिन्छ क्या। त्यस कारण हाम्रो यो ट्रु हुन गयो। ल यति हो है हामीले गर्नुपर्ने। केही गाह्रो छ त छैन नि। तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि कन्फ्युजन छ, कुनै पनि होमवर्क गर्न आएन भनेदेखि प्लिज हामीलाई कनेक्ट गर्नुहोला। कनेक्ट गर्नको लागि तपाईँहरूले हामीलाई यो नम्बरमा कल गर्न सक्नुहुन्छ, 9849595895 मा हामीलाई कल गर्न सक्नुहुन्छ। र यति भन्दै मैले चाहिँ बिदा मागेँ। हस्त धन्यवाद। कन्फ्युजन हुन्छ भनेदेखि कि त कमेन्ट गर्न सक्नुहुन्छ कि त्यसमा हामीलाई पर्सनली कल गर्नु होला है त।